डिजिटल मिडियाको कुराहरूमा यो हो पुरा अभ्यास चाहिँ सीमित त्यसैमै छ। अब हामी डिजिटल मिडियाभन्दा अगाडिको मिडियामा पढेर जानेर हुर्केर अभ्यास गरेर आएको मान्छे हाम्रो अनुभव हाम्रो तपाईँलाई कति काम लाग्छ मलाई म त्यति निश्चिन्त छैन। उहाँले अनुरोध गर्नुभयो, धेरैपल्ट अनुरोध गर्नुभयो, मैले भने जस्तो म असहज महसुस गर्ने हुनाले मैले टाढिन चाहेँ, तैपनि आउनु त आएँ। तर तपाईँहरू मलाई लाग्छ हामीलाई भन्दा मलाई मेरो जस्तो मान्छे हुँदा तपाईँलाई धेरै जानकारी होला, त्यसले रिफ्रेस गर्न म कति योग्य छ त्यो मलाई स्योर छैन। म होइन रिइन्गेज अब डिजिटल त हामी भर्खर आउँदैछ। हामी हाम्रो गोपाल सर हुनुहुन्छ, पहिला राजिन्द्रलाई टाइपमा गर्छु, टाइप डाटा गरेर एक जोड लेख्ने यो गर्दै गर्छु। त्यसपछि अहिले भारत त कोइरालाको कुरा आइरहेको थियो। भारत त कोइराला कम्प्युटर आउँदाखेरि हामीले के वास्तव भएको थियो। त्यो कम्प्युटर पनि हामीले टाइप गरेर न्युज या फिचर्सहरू गरेर अनि त्यो अर्को त्यो कम्प्युटर सेक्सनमा उनीहरूलाई पठाइदिन्थ्यो, उनीहरूले टाइप गर्थे, आफै टाइप गर्ने कुरो भयो। भनेपछि त्यो युगबाट हामी आएको मान्छे तपाईँहरू सुरुदेखि नै झन्डै नै मलाई लाग्छ अहिलेको यो 5जना जो हुनुहुन्छ तपाईँहरू झन्डै नै सुरुदेखि नै त्यो सिधै उसमा हाल्नु भएको छ भने चाहिँ मलाई हामीले सेयर गर्ने कि तपाईँहरूको अनुभव चाहिँ बरु काम लाग्ला जस्तो लाग्छ। हामी चाहिँ टाकट टुक्क अहिले टेक्नोलोजीमा यस्तो खोज्दैछौँ होइन। त्यसरी चाहिँ कुनै त्यस्तो कुरा भयो भने ठुलो कुरा सेयर गर्ने भन्ने सिकाउने त एब्सोल्युटली छैन जस्तो लाग्छ। तर अब स्टोरीको कुरासँग चाहिँ के छ भन्नु सकिएला भनेदेखि अब फेरि न्युज रिपोर्टिङको कुरा धर्मजीले भनिरहनु भएको थियो। अब न्युज रिपोर्टिङकै कुरा गर्दाखेरि पनि अब म 3 वर्ष झन् यो न्युज रिपोर्टिङको सक्रिय रिपोर्टिङबाट म टाढै छु, म अर्कै दुनियाँमा छु। अब त्यो 3 वर्ष भने अहिलेको यो संसारको एकदम फास्ट युगमा चाहिँ 3 वर्ष भने प्रशस्त हो। मलाई लाग्छ 3 वर्ष तपाईँहरू धेरै अगाडि गइसक्नु होला, म चाहिँ पछाडि हुन्छ। त्यसरी रिपोर्टिङको कुरामा पनि म कति तपाईँहरूलाई आफ्नो कुरा भन्न सक्छु अथवा मेरो भनाइ कति तपाईँलाई काम लाग्छ त्यो मलाई त्यति स्योर छैन। अब रिपोर्टिङ बाहेक फिचर्सको कुरा गर्ने हो भनेदेखि चाहिँ सायद अब यहाँ बसेर गर्ने धेरै जस्तो चाहिँ अब हाम्रो बोलीचालीको भाषा न्युज फिचर्स भनिन्छ, न्युज फिचर्स होला जस्तो भने मेरो अनुमान, त्यो मलाई पक्का छैन होइन। न्युज फिचर्सको कुरामा चाहिँ केही लाइनमा म सक्रियसँग नभए पनि अलिक काम गरेर हुनाले चाहिँ अलिकति आफ्नो केही अनुभवहरू बाँड्न सक्नुला। सरको जस्तो लामो पत्रकारिताको दौरानमा एक दुईवटा प्रसङ्गहरू सुनाइदिनुहुन्छ चाहिँ भेरिफाई गर्न अप्ठ्यारो भएको अथवा चाहिँ भेरिफाई गर्नको लागि 2-3वटा लिएर अथवा एकदम फरक तरिकाले गर्नु परेको अथवा कुनै त्यस्तो केसेसहरू छ भने? अब केस त धेरै छ। फेरि अब यो समयको म समयको पाबन्दी त बस्नुपर्छ भन्नेमा चाहिँ जहिले पनि यो हामी नेपाल किन बनेन भन्दा एउटा मेजर काम चाहिँ यही नै हो। दुनियाँ विकसित देशको हेरौँ, हामी अरूलाई गाली गर्छौँ, अरूलाई दस्ने फलानु दिन्छौँ, हामी अर्को ठाउँ गयौँ त्यही हुन्छ होला, अर्को प्रोग्राम गयो खै सबैको हामी आजको चाहिँ स्पेसल केस यस्तो ढिलो त हामी गर्नु त किन यहाँको मान्यतामै हिँड्ने मान्छे भएकोले गर्दा हामी जुन छ नि स्पिरिट त्यही हो। यो चाहिँ नि नराम्रो उदाहरण भइदिएको मात्रै हो दुर्भाग्यले, यो त यति ढिलो त हामी गर्दैन। अनि यो रेलेभेन्ट उदाहरण हो, नराम्रो भन्नु भएन, किनकि टेक्नोलोजी हेज फ्लज विथ इट होइन। सो त्यो देखिएन भने त यो गुबाको अर्थ पनि भयो। अझै चाहिँ पर्ने अहिले टेक्नोलोजीको पनि टेक्नोलोजी अझ यहाँ आजकल यो नयाँ एउटा उदाहरण छ कि उदाहरण के एउटा युनिभर्सल फ्याक्ट के रहेछ भनेदेखि अब आजकल स्पेसली सहरी इलाकामा मेट्रोपोलिटनमा त ट्राफिक जाम युज हुन्छ होइन। कहीँ ढिलो भयो भने ट्राफिक जाम भन्ने हुन्छ कि ट्राफिक जाममा फस्यो भने जस्तै नि यो टेक्नोलोजी अल्सो हेज भेरी इजी एक्सक्युज। ट्राफिक जामको एउटा क्लासिक उदाहरण के छ भने 90%ले चाहिँ यहाँ मात्रै होइन इन्डिया होस् अन्ततिर पनि आई अन द वे भने उनी त घरबाट हिँडेको हुँदैन अरे कि सो एनी त उदाहरणबाजीसँग हामी प्रसङ्गभन्दा बाहिर नहोस्। तपाईँले भनेको सन्दर्भमा चाहिँ म के मात्रै जोड्छु भन्दाखेरि अलि अब धेरै उदाहरणहरू छन्, हामी समयभित्र बस्छौँ। एउटा अहिले ठ्याक्क समय आएको चाहिँ अब मलाई चाहिँ फेरि यो मेरो यो अरू जस्तो कि सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ स्पोर्ट्स र सिनेमा हो। खेलकुद र सिनेमा भने चाहिँ म मेरो पहिलो प्राथमिकता बस्छु कि अवकार आए पनि पहिला स्पोर्ट्सबाट सुरु हुन्छ, हरेक
सिनेमाबाट हुन्छ भरे म्यारिकम हेर्नु जानु सक्छ बुक भइसक्यो बुझ्नुभयो सो भन्नु खोजे अहिले स्पोर्ट्ससँग रिलेटेड कुरा गर्नु होला त्यो मलाई मेरो लाइफको उसमा खुब घत्लाएको चिज छ कि तपाईँले भने सन्दर्भ जोड्न चाहिँ अब राइजिङ नेपाल हामी हुँदाखेरि म खेलकुदको खेलकुदको रिपोर्टिङ नै मेरो गेजै थियो अरे अब एउटा अब क्लासिक अब अहिले फेरि तपाईँहरूको एडभान्टेज ठ्याक्क तुलना भइहाल्छ कि तपाईँले जति एडभान्टेज छ जति छ हामीले त्यो बेला थिएन अब मलाई चाहिँ खेलकुदको इन्टरभ्यू भावनाले म खेलकुद रिपोर्ट गर्थेँ एउटा एसियन ट्र्याक एन्ड फिल्ड च्याम्पियनसिपको एथलेटिक दिल्लीमा टुर्नामेन्ट भएको थियो अब खेलकुद भने चाहिँ अलिकति डल पनि नहोला रमाइलो पनि होला भनेर नि भएको थियो त्यसपछि त्यो बेला के थियो भनेदेखि अब त्यो सानो तिनो उसमा अब रिपोर्टर जाने कुरा पनि थिएन त्यसलाई ठुलो अखबारमा राइजिङ नेपाल गोर्खापत्र मात्रै थियो अनि राष्ट्रिय खेलकुद परिषदले जे खबर दिन्थ्यो त्यही नै हामीलाई खबर हुन्थ्यो र अब राष्ट्रिय खेलकुद परिषद भने आधिकारिक भइहाल्यो है मान्ने नमान्ने कुरो भएन अनि त्यहाँ एउटा 400 मिटरको दौडमा चाहिँ नेपालीले अब एसियन ट्र्याक एन्ड फिल्डमा काँस्य पदक पायो एसियन लेभलमा महिलाले काँस्य पदक पायो हामीलाई त ठुलो कुरो हो त्यो बेलासम्म पाएकै थिएन साउथ एसियन गेममा थिएन भने एसियन कुरै भयो काँस्य पदक पायो भनेर राष्ट्रिय खेलकुद परिषदले हामी न्युजको लागि पनि जान्थ्यौँ आफ्नो बिच भावनाले आज यस्तो छ भनेर न्युज लिन्थ्यो बजारसम्म बगाइदाउ गरे त्यो अनि काँस्य पदक पाएको फाला भनेर दियो अब त्यो रिपोर्टले म के लिएर अफिस आएँ अब अहिलेको मैले भनेको कुरा कहाँनिर आउँछ भने सोध्नु काँस्य पदक त पायो तर त्यहाँ खेलाडी कतिजना रहेछन् त्यो प्रेस रिलिजले के पनि भन्दैन खेलकुद परिषदले के पनि भन्दैन मलाई जिज्ञासा के हो भनेदेखि अब एउटा सामान्य हामी पाठकको नाताले पनि कतिजनामा हेरेछ नि त हजारजनामा भए त्यसको हिट सो आएको हिट गर्दै गर्दै फाइनलमा पुगेर त्यो ठुलो अचिभमेन्ट हुन्छ 10-12जना भए 10-12जना भए त्यसको महत्त्व कम हुने भयो अब जस्तो एउटा क्युरियोसिटी सबैलाई भइहाल्छ 100जनामा फर्स्ट कि 1 लाखमा फर्स्ट भन्दाखेरि नेचुरल आइहाल्छ कतिजना सिम्पल एउटा क्युरियोसिटी लाग्यो यता उसले दिँदैन अनि तर त्यो न्युज चाहिँ यहाँ फेरि डिजिटलमा आजकल त सेकेन्डमा आउँछ त्यो चाहिँ अघिल्लो दिनको रिपोर्ट भोलिपल्ट दिएको थियो उता खेलकुद परिषद अब भोलिपल्टसम्म यहाँनिर के हुन्थ्यो भनेदेखि यहाँ इन्डियन अखबारहरू बेलुका यो सन्देश सिनेमा टाइम्स लगाएर कतिलाई थाहा पनि छैन होला टाइम्स इन्डिया इत्यादि आउँछ त्यहाँनिरबाट हाम्रो अफिसमा पनि आउँछ अघिल्लो दिनको रिपोर्ट टाइम्स यहाँ त भइहाल्छ अनि मलाई क्युरियोसिटी आयो यसै पनि खेलकुदको इन्ट्रेस्ट खेलकुद पेजबाट स्टार्ट गर्ने त्यसमाथि आफूलाई रिपोर्टको पनि गर्नु थियो यसो हेर्दै गएँ अनि के रहेछ भनेदेखि त्यो 400 मिटरको वुमेनको उसमा चाहिँ भाग लिएको जम्मा 4जनाले रहेछ हेर्नुहोस् है 4जनाले भाग ल्याएर या उसले के पनि भन्दैन मेरो फेरि कुनै शङ्काले होइन अब यो एज अ पत्रकार रूपले मैले लाग्यो मात्रै हो अब तपाईँ पाठककै नाताले कतिजना सोध्ला भनेर उसको जिज्ञासाले मैले विचार गर्नु पऱ्यो नि भनेर मात्रै गरेँ अब अहिले जस्तो तुरन्त चेक गर्ने ठाउँ पनि नभयो भने भोलिपल्ट टाइम धन्य त्यो भोलिपल्ट खेलकुदले रिलिज दियो त्यही दिन टाइम सुनिने बेलुका आइसक्यो हाम्रो अखबारको डेडलाइन 10 बजी 4जना रहेछ 4जनासम्म त अलिकति लाग्यो ठिकै छ र आफूलाई इन्ट्रेस्टले भयो हुनाले पनि स्पोर्ट्स न्युज कुरा पनि पढ्यो चाहियो हुनाले पनि पढ्यो नि यसो पढ्दै जाँदा भाइ के रहेछ भनेदेखि 4जना मध्ये 1जना चाहिँ रोमेनियाको एथलिट चाहिँ मसल क्राम्प भएर उसले छोडाएर छ बाँकी रह्यो 3जना हेर्नुहोस् है 3जनामा तेस्रो भएर काँस्य पदक जित्याएर अब 3जना पनि भाग्यो अनि त्यसपछि अर्को सामान्य एउटा खेलकुदमा इन्ट्रेस्ट राखेको नाताले र पाठकै नाताले पनि के इन्ट्रेस्ट हुन्छ भनेदेखि कति टाइमिङ लागेको छ त 400 मिटरलाई चाहिँ कति लागेको छ नर्मल्ली 40 सेकेन्ड 100 मिटरको वर्ल्ड रेकर्ड 9 सेकेन्ड समथिङ छ भने 40 सेकेन्ड जति हुन्छ 40 को वरिपरि हुन्छ कति लागेको छ 40 को वरिपरि भने यसो क्युरियोसिटी भयो यसो हेर्दै गए के बारे छ भनेदेखि उसको कति 50-51 कति सेकेन्ड रहेछ फर्स्टले पुरा ल्याब पहिलो उनीले गोल्ड मेडलले ल्याब सिधाएर गइसक्यो दोस्रो उनी पनि सिटिसक्यो
पहिलो उनी त्यो तपाईँको के अरे थाहा के भन्छ फेसबुक यो के ट्विटर अरू सबै सामान्यतया हेर्दाखेरि एकदम उपयोगी छ। तर अर्को पक्ष के छ भन्दाखेरि जुन अघि भन्यो या डबल चेक गर्ने ट्रिपल चेक गर्ने भेरिफाई गर्ने त्यो चाहिँ मा चाहिँ ठुलो सङ्कट देख्छु। त्यसैले जे जति आउँछ त्यसैको आधारमा नै गइहाल्नुपर्छ भन्नेमा चाहिँ अघि मैले भनेभन्दा अझ दोहोऱ्याएर तेह्राएर चौराएर चाहिँ अहिले सशङ्कित रूपमा हेर्नुपर्ने चाहिँ मैले मेरो अनुभवमा चाहिँ त्यो देख्छु। र इन्फर्मेसनको लागि पहिलाभन्दा गजब सहिलो भएको छ, ठुलो एउटा आइहाल्यो। तर त्यसको जे आएको छ इभेन ठुल्ठुलो नाम चलेको पत्रकार पनि मैले देखेको छु। अब त्यहाँनिर अब यो यहाँ पनि नियम कानुन बनिसकेको छैन। कतिसम्म भन्नुहुने कतिसम्म भन्नु नहुने, कुन शब्द प्रयोग गर्नुहुने कुन नगर्ने, कुनै त्यो एथिक्सहरू पनि नबना हुनाले फ्री फर अल भएको छ। त्यसैले गर्दाखेरि पहिलाभन्दा अरू यो माध्यमभन्दा अझ बढी सशङ्कित रूपले हेर्नुपर्ने छ। तर र इन्फर्मेसनको लागि चाहिँ बुलन्द छ, फ्रेस एकदम तातो इन्फर्मेसनको लागि र इन्फर्मेसनको लागि चाहिँ मलाई लाग्छ अरू कुनै पनि मिडियाबाट त्यो कम्पेयर हुँदै हुन्छ। अब सोच अरूहरू पनि सबै दिन्छ, लाइक ट्विटर फेसबुक जाँदाखेरि हामी अरू ठुलो न्युज ठुलो मिडिया संसारभरिको अपडेटहरू तिनै आइरह हुनाले त झनै हुँदैछ। तर त्यही अब ठुलो मिडियाहरूको प्रब्लम नहोला, अरूहरूको त हामी आफैले पनि हालिरहेको हुन्छौँ। एउटाले भनिदियो हालिहाल्यो, अर्कोले भन्यो हालिहाल्यो, त्यसलाई मान्ने कि नमान्ने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ दोहोऱ्याएर तेह्राएर सोध्नै पर्छ। र एकछिन ढिलो भएर के बिग्रिँदैन भन्ने चाहिँ अब पत्रकारले ध्यान खायो होला। बेटर टु बी करेक्ट एन्ड सेकेन्ड देन बिङ फर्स्ट एन्ड इनकरेक्ट भन्ने त हुने छँदैछ। त्यो पार्ट चाहिँ मैले देख्छु। पहिलाभन्दा बढी सतर्क हुनुपर्ने छ। तर र इन्फर्मेसनको लागि चाहिँ कम्पेयरै छैन। फेसबुकमा आएको छ, ट्विटरमा आएको फलानले भने त फलान भनेकोमा चाहिँ कुदिहाल्नु चाहिँ एकदम रिस्की छ। त्यसको फेरि असर त झन् खतरनाक त्यो हो सर। जस्तो हामी अब एकछिनमा विषयवस्तुहरू चाहिँ चुज गर्छौँ होइन, त्यसपछि फिचर मोडेलमा लेख्नेहरू आएको होइन। त्यस्तो फिचर पनि विभिन्न किसिमको छ। हामीले अहिले लेख्ने यो गुफाभित्र बसेर लेख्ने फिचरहरू, त्यसमा स्रोतहरू चाहिँ कस्तो किसिमको युज गर्ने, विषयवस्तु आएपछि हामीले सँगै बसेर चाहिँ छलफल गर्ने मौका पायौँ भने त त्यतिखेर गरौँ। यदि त्यो मिलेन भने त्यसको बारे पनि अलिकति चाहिँ हामीले तपाईँको अनुभवको आधारमा अहिले हामीलाई त्यो बढी काम लाग्थ्यो कि जस्तो लाग्छ है। त्यही त यसमा त मैले अघि भने नि आजकल तपाईँको अब गुगल र विकिपिडियामा टाइप गर्दैन साथ जेसुकै खोजे पनि पाइहाल्छ। नमिले जस्तो पनि तैँले भन्नु खोजा यो हो भनेर सोधिहाल्छ उसले होइन। एउटा खोज्यो 50वटा दिन्छ, तर चाहिए के हो त्यसको चाहिँ आइडिया अलिकति हुनु पऱ्यो होइन। त्यसको आइडिया भएन भने चाहिँ अन्डरस्ट्यान्ड के हुनसक्छ, मतलब भने जस्तो कता छैन भने जस्तो हुन्छ होइन। अब एउटै जानकारी पनि विभिन्न उसमा त्यहाँ छरियाहरू हुन्छ। अब त्यो कुरामा चाहिँ अब स्पष्ट हुनु पऱ्यो कि मलाई चाहिए चाहिँ यही हो, यो चाहिँ पक्का छ। अथवा पक्का नभए पनि त्यसलाई फेरि डबल सेयर के गर्नु आफूले जुन शङ्का छ भनेदेखि यो भने यो हो भने सोध्यो उसले बताइहाल्छ। त्यसको लागि बाहिर फोन गर्नु परेन दौडी के पनि सबै त्यहीँभित्र पाउँछ।